Ratopati T20 World Cup Business. Bisukop ma hami. नेपाली पुरुष टिमलाई वर्ल्ड कपमा एकदमै बेस्ट विशेष दिन चाहन्छु. आफ्टर 10 इयर्स 10 वर्षपछि वर्ल्ड कप खेल्दैछ. एकदमै हामीहरू नेपाली फ्यान्स वुमेन्स टिम एकदमै एक्साइटेड छौँ, गुजबम आइरहेको छ. आशा छ नेपाली मेन्स टिमले चाहिँ वर्ल्ड कपमा एकदमै राम्रो प्रदर्शन गर्नेछ. बेस्ट विशेष अगेन. रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी. टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क, पावर बाई YY Noodles, Tata, Tiago, Hero, BYD. Supported by